Okay, so hey, what's up guys and welcome back to another video. So आजको भिडियोमा हामी बोर्ड एटमिक मोडल पढ्नेवाला छौँ होइन. बट त्योभन्दा अगाडि होइन एउटा कुरा बुझिहालौँ कि एउटा अझ ड्रब्याक थियो होइन रदरफोर्ड एटमिक मोडलको. त्यो के थियो भने चाहिँ हामीहरूको क्लासिकल इलेक्ट्रोम्याग्नेटिजमले के भन्छ थाहा छ? क्लासिकल इलेक्ट्रोम्याग्नेटिजमले के भन्छ भने चाहिँ इफ होइन कुनै एउटा बडी छ होइन, बडी भन्दा नि कुनै एउटा अब्जेक्ट छ होइन, त्यो इफ एक्सिलरेट गरिरहेको छ भने त्यो रेडिएसन एमिट गर्छ क्या. एक्सिलरेटेड चार्ज पार्टिकल्स एमिट रेडिएसन. अब रेडिएसन हेरौँ है, यहाँ के भनेको छ भने चाहिँ ठिक्कै यो भनेर इलेक्ट्रोन्स आर अट्र्याक्टेड बाई पोजिटिभ न्युक्लियस बट डो नट मुभ टुवर्ड्स द न्युक्लियस. इट युटिलाइजेस द फोर्स एज सेन्ट्रिपिटल फोर्स एन्ड रिभल्भ्स इन एनी सर्कुलर अर्बिट. भन्नाले यो सेन्ट्रिपिटल फोर्स युज गरेर रिभल्भ गरेर हुन्छ होइन, रिभल्भ गरेर आउँछ. बट यसको भेलोसिटीको डिरेक्सन चेन्ज भएर आउँछ हरेक मोमेन्टमा. इफ सर्कुलर मोसन थाहा छ भने त्यो थाहा हुन्छ नि त, एभ्री मोमेन्टमा चाहिँ इलेक्ट्रोनको डाइरेक्सन चेन्ज भइरहेछ अनि जसले गर्दा एक्सेलरेसन प्रड्युस भइरहेछ. बट क्लासिकल इलेक्ट्रोम्याग्नेटिजमले के भन्छ? हाम्रो इलेक्ट्रोम्याग्नेटिजमले के भन्छ भने चाहिँ एक्सेलरेटेड चार्ज पार्टिकल्स एमिट रेडिएसन एमिट गर्नु भनेको एनर्जी एमिट गर्नु, एनर्जी लुज गर्नु हो. अब यत्तिकै होइन, एनर्जी लुज गरिरहेछ भने होइन फाइनली न्युक्लियसमा गएर कोल्याप्स गर्ने हो कि, अनि त्यही भएर चाहिँ सब्जेक्ट सकिन्छ. तर त्यस्तो हुँदैन. अब त्यही कुराहरू हामीहरू चाहिँ अब आजको टपिक बोर एटमिक मोडलमा हामीहरू यो सब बुझ्नेवाला छौँ. के कसरी भयो, यसको फर्मुलाजहरू सब चिज आज हामी गर्नेवाला छौँ. वान शट ओपी, लेट्स गो. सो बोर एटमिक मॉडल, यो वैसे तो ये मॉडल बहुत ही सही है, मतलब ना एक तरीके से ना बड़ा सही मॉडल है ये. लेकिन इसमें भी कुछ फ्लॉज हैं और बाद में जाके इसको एक क्वांटम थ्योरी नाम करके कुछ है, उसने इसको रिप्लेस किया. सो बेसिकली के हो भने चाहिँ एउटा यो थ्योरी नि कम्प्लिटली उ छैन क्या, करेक्ट छैन होइन. हरेक थ्योरीमा ड्रब्याक्सहरू हुन्छ. बट यो थ्योरीले चाहिँ पछि गएर चाहिँ एउटा क्वान्टम थ्योरी समथिङ पब्लिस भयो होइन. यसको सक्सेसर भनौँ न होइन. यसको फ्लजहरूलाई राम्रो ठिक गरेर अर्को एउटा थ्योरी निस्क्यो. तर त्यो थ्योरी हामीले पढ्नु पर्दैन बिकज हाम्रो सिलेबसमा छैन है. सो बेसिकली के भयो भने चाहिँ ब्याक स्टोरी अब जाउँ है. ब्याक स्टोरीमा जाँदाखेरि होइन, रदरफोर्ड एटमिक मोडल त रदरफोर्डले दियो होइन. बट बोर एटमिक मोडलले भने यसमा जे फ्लजहरू छन् नि, म लाइक एक वर्ष जति टाइम लाग्यो म स्टडी गर्छु. अनि त्यही भएर चाहिँ म यसको फ्लजहरूलाई चाहिँ म ठिक गरेर आफ्नो एउटा इम्प्रुभ भर्जन अप्लाई गर्छु होइन, इम्प्रुभ भर्जन पब्लिस गर्छु. सो के भयो भने चाहिँ इन 1913 निल बोर हो है, निल हुनाले NEIL, निल बोर एटमिक मोडल. बोर गेभ हिज atomic model with some modification in रदरफोर्ड एटमिक मोडल. रदरफोर्डको एटमिक मोडलमा केही मोडिफाई गर्यो अनि त्यो चाहिँ आफ्नो रदरफोर्डको मोडलमा केही चिज अलिकति चेन्जहरू गर्यो होइन, अलि चिज थ्योरीहरू अलि बनायो आफ्नो. एन्ड देन यसले चाहिँ आफ्नो एटमिक मोडल प्रस्तुत गर्यो. वाउ. सो के भन्यो भने फर्स्ट पोइन्ट हेरौँ है. इलेक्ट्रोन क्यान रिभल्भ only in certain orbits. अब इफ हामी होइन अलि रिवाइन्ड गर्छौँ भने चाहिँ रदरफोर्डले के भन्नु अरे भने चाहिँ इलेक्ट्रोन चाहिँ जुन अर्बिटमा नि रिभल्भ गर्छ क्या, तर त्यस्तो हुन्न. अब यसलाई अझै एड गरेर भन्नुभयो अनि बोरले के भन्नु भने चाहिँ दिज अर्बिट्स ह्याभ fixed energy and these are called energy levels or stationary state.
स्टेसनरी स्टेट। अब त्यो जुन अर्बिट थियो नि जसमा यिनीहरू रिभल्भ गरेर हुन्छन् त्यो त्यो अर्बिटको होइन एउटा फिक्स एनर्जी हुन्छ के। अब यिनीहरूलाई नाम के दियो भने चाहिँ दिज वर नेम्ड एज KLMN भनेर फर्स्ट सेकेन्ड थर्ड फोर्थ अर्बिट के। अब के हुन्छ भने चाहिँ यो हाम्रो मानौ यो हाम्रो न्युक्लियस भइहाल्यो, यो फर्स्ट अर्बिट, यो हाम्रो सेकेन्ड अर्बिट, यो हाम्रो थर्ड अर्बिट। अब यिनीहरूको होइन एउटा फिक्स एनर्जी स्टेट हुन्छ क्या। जस्तो यसको हुन्छ -13.6 इलेक्ट्रोन भोल्ट। अरे सर यस्तो घटिया नम्बर छ्या मन परेन मलाई। तर अहिले यति बुझिराख्यो कि हेरी मात्र राख्यो। -3.4 इलेक्ट्रोन भोल्ट यसको एनर्जी लेभल भइहाल्यो। यो के सेलको भयो, यो एल सेलको भयो, यो एमको कति हुन्छ -1.51 इलेक्ट्रोन भोल्ट, यो भनेको एमको हुन्छ। यिनीहरूको चाहिँ पक्का एनर्जी लेभल छ क्या, फिक्स एनर्जी लेभल छ। के भनेको छ दिज अर्बिट्स हेभ फिक्स्ड एनर्जी एन्ड दिज आर कल्ड एनर्जी लेभल्स। फिक्स्ड एनर्जी अनि यिनीहरूलाई चाहिँ एनर्जी लेभल भन्छन् के। त्यही हो मेन कुरा। अब के अर्को पोइन्ट के छ भने चाहिँ आज हेर्दै जाउँ न, यस्तो मस्त वाला टपिक छ नि यो। इलेक्ट्रोन्स हेभ सेम एनर्जी एज द्याट अफ द अर्बिट इन विच इट इज रिभल्भिङ। भन्नाले इलेक्ट्रोनसँग होइन त्यही एनर्जी हुन्छ जसमा रिभल्भ गरेर हुन्छ। यसमा रिभल्भ गरिरहेको छ भने इलेक्ट्रोनसँग यो एनर्जी हुन्छ, एलमा रिभल्भ गरिरहेको छ भने इलेक्ट्रोनसँग यो हुन्छ, एममा रिभल्भ गरिरहेको छ भने यो हुन्छ। इजी कुरा हो होइन। सो अब थर्ड पोइन्ट के छ भने चाहिँ वाइल हाउ होइन यो चाहिँ बुकमा पाउँदैन हो तिमीहरू यति उमा, जस्ट बिकज होइन बुकमा के छ भने चाहिँ दुईवटा पोइन्ट दिइरहेको छ अनि त्यही भएर चाहिँ एक्सप्लेनहरू गर्दै गएको छ कि। बट हामीहरू चाहिँ फाउन्डेसनबाट जाऊँ सो द्याट अझ आरामले बुझौँ कि राम्ररी बुझौँ हामीहरू यो। वाइल रिभल्भिङ इन पर्टिकुलर एनर्जी लेभल एनर्जी लेभल जसलाई हामी अर्बिट नै भन्छौँ। इलेक्ट्रोन डज नट एमिट एनी रेडिएसन। ल यो के भनिदियो, डज नट एमिट एनी रेडिएशन। ये क्या बोल दिया भाई, ये कुछ लग गया। मतलब एक इलेक्ट्रॉन है जो घूमता जा रहा है, वो एक्सेलरेट कर रहा है। जो और क्लासिकल इलेक्ट्रोमैग्नेटिज्म क्या कहती है, जो एक्सेलरेट कर रहा होता है ना वो रेडिएशन एमिट करता है। लेकिन बोर ने सीधा सीधा बोल दिया कि वाइल रिवॉल्विंग इन अ पर्टिकुलर एनर्जी लेवल इलेक्ट्रॉन डज नॉट एमिट एनी रेडिएशन। ये क्या है भाई, क्लासिकल इलेक्ट्रोमैग्नेटिज्म वायलेट भयो यहाँ। वाओ, नयाँ इलेक्ट्रोमैग्नेटिज्म, नयाँ मेकानिक्स, क्वान्टम मेकानिक्सको बर्थ भयो। बुझिरहेछौ। भन्नाले यो भनेको अब एटोमिक लेभल होइन, एटोमिक लेभलमा आयो भने क्लासिकल इलेक्ट्रोमैग्नेटिज्म र क्लासिकल मेकानिक्स चाहिँ काम नै लाग्दैन, क्लासिकल फिजिक्स नै काम लाग्दैन यसमा। यसको लागि अलग्गै फिजिक्स हुनुपर्छ, क्वान्टम फिजिक्स हो। यतिकै त्यो नयाँ फिजिक्स यतिकै बनाउनु पर्यो होइन कि। सो म अब के लेख्ने भने चाहिँ क्लासिकल इलेक्ट्रोमैग्नेटिज्म एन्ड क्लासिकल मेकानिक्स 100% अप्लाई हुँदैन, क्यान नट बी 100% अप्लाइड अन एटोमिक लेभल। एटोमिक लेभलको लागि अब यो क्लासिकल इलेक्ट्रोमैग्नेटिज्म यिनीहरू चाहिँ मेकानिक्सहरू काम लाग्दैन। भन्नाले हामीले यसले चाहिँ एउटा नयाँ फिजिक्सलाई बर्थ दियो कि यो स्टेटमेन्टले। सो के भने चाहिँ अब अर्को पोइन्ट के छ भने चाहिँ इफ एन इलेक्ट्रोन एब्जॉर्ब्स or emits energy, it must move to different energy level. अब इफ होइन इलेक्ट्रोनले कुनै एब्जर्ब गर्छ नि एनर्जी, त्यसो भए यसले होइन
यहाँ बस्न पाउन्न यो एनर्जी लिएर, यसले माथितिर जानुपर्छ होइन। अब इफ यहाँ कुनै एनर्जी लिएर बसेको छ भने एनर्जी छ है, लाइक मानौँ योसँग कति, यहाँ बसेको इलेक्ट्रोनसँग कति हुन्छ -3.4 इलेक्ट्रोन भोल्ट। अब यो एनर्जी होइन यसले लुज गर्यो भन्नाले यसले दियो एनर्जी, फाल्यो यसले एनर्जी, त्यो एनर्जी फालिसकेपछि यो यहाँ बस्न सक्दैन, यसले चाहिँ यहाँ तल जानुपर्छ क्या, यही स्टेटमेन्ट हो यो। अब के छ भने चाहिँ अब बोर्सको एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट जसले गर्दा हामीहरू अबको फर्मुलाजहरू हामी डिराइभ गर्नेवाला छौँ। बोर्स क्वान्टाइजेसन कन्डिसन बोर्स क्वान्टाइजेसन कन्डिसन। अब यसको बारेमा हामीहरू अलिक विस्तारमा चर्चा गरौँ। सो अब के छ भने चाहिँ यसको स्टेटमेन्ट है, इलेक्ट्रोन क्यान revolve in those circular orbits for which the orbital angular छिबे कस्तो नाम के मजा नै आएन, orbital angular momentum, for which orbital angular momentum of electron is an integral multiple of h/2 pi। अब यो भनेको एउटा यो जुन स्टेटमेन्ट h/2 pi छ नि, यो अलिकति कन्ट्रोभर्सियल नै छ, किनभने चाहिँ धेरै बुकहरूमा h/4 pi दिया हुन्छ, h/2 pi हो कि h/4 pi भनेर स्टुडेन्ट्सहरू अति नै कन्फ्युजन छन्। म भन्छु यो हेर, अरू कहीँ नहेर यो हेर, म एकदम रिलायबल सोर्सबाट पढेर म भनिरहेको छु। अभियस यस, हाँस्नु के छ, आइएम सिरियस, यस। सो बेसिकली अर्बिटल एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन इज एन एङ्गुलर मोमेन्टम एलले डिनोट गर्छ। मेरो रोटेसनल डाइनामिक्सको फर्स्ट भिडियो, रोटेसनल डाइनामिक्सको मेरो 5वटा भिडियो जति छ त्यो हेर, 5वटा भिडियोमा एउटा भिडियो मैले एङ्गुलर मोमेन्टमलाई कम्प्लिटली डेडिकेट गरेर बनाएको छु। एङ्गुलर मोमेन्टम भनेको के हो? एङ्गुलर मोमेन्टम भनेको मोमेन्ट अफ मोमेन्टम होइन, मोमेन्ट अफ मोमेन्टम भन्नाले एङ्गुलर मोमेन्टम भनेको एल भेक्टरले डिनोट गर्छौँ, यो भनेको आर भेक्टर क्रस पी भेक्टर भइहाल्यो। अब पी भनेको के हो? आर भेक्टर क्रस एमभी भेक्टर, सो क्रस हो यो, मल्टिप्लाई होइन। सो यो के भने चाहिँ आर क्रस एमभी भनेपछि के भइहाल्यो, एमभीआर साइन थीटा भइहाल्यो, एल इक्वल्स टू। सो अब के हुन्छ भने चाहिँ अब यो पोजिटिभ चार्ज भइहाल्यो, यो इलेक्ट्रोन भइहाल्यो है, यहाँ इलेक्ट्रोन छ। अब के छ भने चाहिँ यो आर छ, यो भी छ, टेन्जेन्सियल भेलोसिटी, अनि यो रेडियस भइहाल्यो आर। दुवैको बिचको एङ्गल कति छ? 90 डिग्री। सो एल इक्वल्स टू एमभीआर साइन 90 डिग्री, एल भनेको के भयो? एमभीआर भयो। सो यो स्टेटमेन्टलाई हामीले कसरी लेख्न सक्छौँ? एल भनेको NH/2 पाई, एन भनेको वेयर एन इज इन्टिजर है, अनि एल भनेको सरी एमभीआर भनेको NH/2 पाई। यो हाम्रो इक्वेसन 1 मानिदिउँ। अब यही इक्वेसनलाई हामीले धेरै डिराइभ गर्छौँ है। सो बेसिकली के हो भने चाहिँ लाइक एमभीआर इक्वल्स टू NH/2 पाई होइन। अब के हो भने चाहिँ एङ्गुलर मोमेन्टम होइन, इलेक्ट्रोन त्यो सर्कुलर अर्बिट्सहरूमा मात्र घुम्न पाउँछ, फर विच द अर्बिटल मोमेन्टम इज अफ एन इलेक्ट्रोन इज इन्टिग्रल मल्टिपल अफ h/2 पाई भन्नाले जसको होइन के भन्छन् एङ्गुलर मोमेन्टम h/2 पाई छ भन्नाले n इक्वल्स टू 1 को लागि h/2 पाई भइहाल्यो, l इक्वल्स टू 2 को लागि 2h/2 पाई भइहाल्यो। अब n इक्वल्स टू 3/2मा राख्न पाइन्न कि, L2 इक्वल्स टू 3/2 h/2 पाई, यो लेख्नै पाइन्न, यो गलत भइहाल्यो। सो बेसिकली यही हो कि कन्डिसन, बोर्सको क्वान्टाइजेसन कन्डिसन भन्छ नि यसलाई। यहाँ भन्छ एङ्गुलर मोमेन्टम भनेको क्वान्टाइज्ड हो कि, क्वान्टाइज क्वान्टिटी हो। सो अब हामीहरू योभन्दा अब अगाडि पढ्छौँ एन्ड देन विल बी फिगरिङ आउट रेडियस, वेलोसिटी, पोटेंशियल एनर्जी, काइनेटिक एनर्जी एंड एवरीथिंग है। ओके, तो अब हम लोग कैलकुलेट करने वाले हैं किसी भी ऑर्बिट में रेडियस, वेलोसिटी, पोटेंशियल एनर्जी, काइनेटिक एनर्जी और टोटल एनर्जी कैसे फिगर आउट करें। सो पहली बात तो ये जो टिकटॉक चलती है, हाँ अच्छी गंदी जोक, NH/2 पाई, इसलिए हामीहरू हाम्रो फर्स्ट इक्वेसन लिइहालौँ है।
फर्स्ट इक्वेसन लेखिहाल्यो। अब हामीहरू आफ्नो अलि थ्योरीतिर जाउँ। यो न्युक्लियस भइहाल्यो, यो इलेक्ट्रोन रोटेट गरिरहेछ, यसको भेलोसिटी यो डाइरेक्सनमा होला, यसको मास m होला, यसको रेडियस r होला, राइट। सो अब जुन होइन यहाँ कुनै न कुनै फोर्स अफ एट्र्याक्सन नि हुन्छ, यसले यहाँ इफ इलेक्ट्रोन यहाँ पुग्छ भने यहाँ हुँदा नि हुन्छ, बट यतातिर कुनै फोर्स अफ एट्र्याक्सनले इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन भएर आउँछ दुवैको बिचमा, होइन। सो अब के हुन्छ भने चाहिँ अब इलेक्ट्रोनको केसमा यति हुन्छ। अब इलेक्ट्रोनले यो स्ट्याटिक फोर्स होइन जो इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन छ नि, यसलाई नै होइन यो के युज गर्छ भने चाहिँ यदि घुम्नमा युज गर्छ क्या। के गर्छ भने चाहिँ सो सेन्ट्रिपिटल फोर्स इज प्रोभाइडेड बाई इलेक्ट्रोस्ट्याटिक फोर्स। के हुन्छ भने चाहिँ हाम्रो सोलर सिस्टममा नि हेर्दाखेरि होइन बिचमा सन हुन्छ, अनि अर्थले कुन फोर्सलाई चाहिँ अर्थले होइन ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सनलाई चाहिँ बेस बनाएर त्यसको वरिपरि घुम्छ कि नै, त्यही त हो यहाँ कुरा नि। यतातिर इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन छ, त्यसलाई नि घुमाएर ऊ बनाउँछ सेन्ट्रिपिटल फोर्स। सो सेन्ट्रिपिटल फोर्सको हाम्रो कोही फर्मुला के हुन्छ, mv²/r, अनि इलेक्ट्रोस्ट्याटिक फोर्सको के हुन्छ 1/4πε0 इन्टु q1 q2/r²। अब यसको चार्ज कति छ, यसको चार्ज त E छ, राइट। यसको चार्ज कति छ, यो न्युक्लियस हो। न्युक्लियस भन्नाले अलग अलग एलिमेन्टको अलग अलग होला। सो यसको लागि Q भनेको ZE होला, किनभने Z भनेको एटमिक नम्बर, E भनेको चार्ज भइहाल्यो। कस के हुन्छ भने चाहिँ हिलियममा कति हुन्छ, हिलियमको Z कति हुन्छ 2 हुन्छ। सो यसको लागि Q कति हुने भयो 2E हुने भयो। सेम यति गर्दा 3E 4E यति हुँदै जान्छ। सो अब यहाँ के हुन्छ भने चाहिँ FE भनेको हाम्रो के हुन्छ 1/4πε0। फर्स्टको चार्ज कति छ E छ, ZE छ /r², राइट। अब यो चाहिँ कहाँबाट प्रड्युस हुन्छ, योबाट। सो दुवै चिज बराबर हुने भयो। FC = FE। सो के हुने भयो mv²/r = 1/4πε0 इन्टु E इन्टु ZE/r², राइट। यो हाम्रो अर्को इक्वेसन मानिदिउँ, सेकेन्ड इक्वेसन। अब के छ, हामीलाई अननोन क्वान्टिटी हाम्रो भेलोसिटी हो, मास हामीहरू कटाउन सक्छौँ, बाँकी सब त अलमोस्ट कन्स्टेन्ट छ। एन भनेको एउटा नम्बर भइहाल्यो, कन्स्टेन्ट भइहाल्यो, एचको भ्याल्यु हामीलाई थाहा छ, पाईको भ्याल्यु हामीलाई थाहा हुन्छ, जेडको भ्याल्यु एलिमेन्टले थाहा नै भइहाल्छ, ई ऊ भइहाल्यो, बराबर भइहाल्यो। हामीले निकाल्नु पर्ने भनेको आर हो। एउटा अननोन क्वान्टिटी भनेको भेलोसिटी आयो, भेलोसिटीलाई एलिमिनेट गर्नु पऱ्यो। एलिमिनेट कसरी गर्ने, यसलाई स्क्वायर गरिदिउँ, स्क्वायर हुन्छ, भेलोसिटीको स्क्वायर काटिन्छ है। सो के गर्ने भने चाहिँ आईको स्क्वायरलाई आईले डिभाइड गरिदियो भने यो चाहिँ हाम्रो एउटा एक्सप्रेसन आउँछ। सो के हुने भने चाहिँ m²v²r², यसलाई स्क्वायर गरेको इक्वल्स टु n²h²/4π²। नो अब्जेक्सन आई गेस। यसलाई अब डाइरेक्टली लेख्दिनु mv²/r अपन, यसको अपनमा के छ 1/4πε0 इन्टु ZE²/r², राइट। अब के छ, अब यो एमले एउटा एमलाई काट्यो, v² काटिहाल्यो, अनि अरू के छ एउटा आर यहाँ काट्यो, अनि त्यस्तो यति हामीहरू गर्दाखेरि हाम्रो के बच्छ भने चाहिँ माथितिर mr² = 4π नि काट्यो, अनि हाम्रो के बच्छ भने चाहिँ n²h²ε0, यो आर चाहिँ यहाँ गएर r² भयो। वेट अ मिनट। सो यतिकै हामीले सल्भ गर्दाखेरि हाम्रो के एक्सप्रेसन भन्छ भने चाहिँ n²h²ε0, अनि ε0 r, यो r माथि गयो होइन, r² छँदैछ, यो r माथि गएको, अनि पछि के भने चाहिँ πZE²। सो एमलाई तल हालिदियो भने चाहिँ के हुने भयो, यो r काट्यो, r = n²h²ε0 πZME²।
यो हाम्रो एक्सप्रेसन भयो कसको लागि, रेडियसको लागि। यदि याद गर्नु पर्दैन, म चाहिँ एउटा सिम्पल ट्रिक भनिदिन्छु, बट यो फर्मुला नि याद राखिराख्ने, कतिजना यस्तो नि क्वेसन आउँछ। म क्वेसन कस्तो आउँछ भनेर पनि भनिदिन्छु म। सो के हुन्छ भने चाहिँ मसँग रिपिट गरेर आर इक्वल्स टु एन स्क्वायर एच स्क्वायर एप्सिलन नट, एन स्क्वायर एच स्क्वायर एप्सिलन नट बाई पाई एम जेड स्क्वायर, पाई एम जेड स्क्वायर एन स्क्वायर एच स्क्वायर एप्सिलन नट बाई पाई एम जेड स्क्वायर। के गर्ने, आर भनेको के हो, एन स्क्वायर एच स्क्वायर एप्सिलन नट बाई पाई एम जेड स्क्वायर। यो एक्सप्रेसन याद गर्ने भइहाल्यो होइन। अब यहाँबाट होइन हामीले नोन क्वान्टिटिजहरू के छ, एन हामीलाई थाहा छैन है, एच थाहा छ, एप्सिलन थाहा छ, पाई थाहा छ, एम थाहा छ, ई थाहा छ। सबलाई सब्स्टिट्युट गऱ्यो भने हाम्रो के आउँछ भने चाहिँ आर भनेको 0.529 इन्टु एन स्क्वायर बाई जेड, अनि यो जुन हाम्रो रेडियस आउँछ यो भनेको एङ्स्ट्रङमा आउँछ। यो वाला सर्टकट भइहाल्यो, जानी युज गर्न पाइयो, यो वाला फर्मुला जानी युज गर्न पाइयो। बट अब इन द केस होइन, अब कस्तो हुन्छ भने चाहिँ एन्ट्रेन्स एक्जाम यिनीहरूमा होइन यतिकै भनिदिन्छ कि इलेक्ट्रोन लाइक पार्टिकल हुज मास इज डबल द मास अफ इलेक्ट्रोन, चार्ज इज हाफ द चार्ज अफ इलेक्ट्रोन, यतिकै भन्न सक्छ क्या। सो इन द केस होइन, टु बी अन अ सेफर साइड होइन, यो नि याद गर्ने, अनि यो त इजिली निकाल्न नै सकिन्छ है। सो बेसिकली सेफ हुनको लागि चाहिँ यो गर्ने, यो याद गरिहाल्ने, यो त जसलाई नै याद भइ नै हाल्छ। सो अब हामीहरू चाहिँ रेडियसको यो भएन, अब अलिकति इक्जाम्पल्सहरू नि ल्याएर है। यो जुन अहिले हामीले रेडियसहरू निकाल्यो नि, रेडियस अफ एन्थ अर्बिट हो। अब हाइड्रोजन एटमको लागि हामीहरू हेरौँ है। फर हाइड्रोजन एटम, हाइड्रोजन एटमको लागि के हुन्छ, R1 कति हुने भयो, 0.529, यसको लागि जेड भनेको 1 हुन्छ है, जेड भनेको 1 हुन्छ इन्टु के थियो हाम्रो फर्मुला, एन स्क्वायर बाई जेड, राइट। सो फर्स्ट अर्बिटको लागि के हुने, एन भनेको 1 हुने, जेड भनेको नि 1 हुने भयो। सो R1 भनेको 0.529 एङ्स्ट्रङ भइहाल्यो। यसलाई ए नट नि भन्छन्, अनि यसलाई बोर्स रेडियस नि भन्छन् के, बोर्स रेडियस। सेम वेमा R2 कस्तो हुने भयो, 0.529 इन्टु 0.529 टाइम्स 4 एङ्स्ट्रङ भइहाल्यो। R3 भनेको के हुने भयो, 0.529 टाइम्स 9 एङ्स्ट्रङ भइहाल्यो। सो यसरी गरेर हामीले रेडियस निकाल्न सक्छौँ डिफ्रेन्ट अर्बिट्सहरूको। सो हामीहरू यहाँ साइडमा एउटा फर्मुला लेखिहालौँ न, हामीले कुन निकाल्यौँ, हामीले रेडियस निकाल्यौँ। रेडियस के निकाल्यौँ भने एन स्क्वायर, रिपिट आफ्टर मी, एन स्क्वायर एच स्क्वायर एप्सिलन नट अपन पाई जेड एमई स्क्वायर, एउटा फर्मुला निकाल्यौँ है हामीले। अब यसरी नै हामी भेलोसिटीको निकालिहाल्छौँ, अनि त्यो चाहिँ विल गो फर्दर है। सो अब हामीहरू चाहिँ होइन केमा हेड अन गर्छौँ भने चाहिँ हामीहरू हेड अन गर्छौँ टु फाइन्ड आउट भेलोसिटी। अब भेलोसिटीको लागि के गर्ने भने चाहिँ, भेलोसिटीको लागि हामीसँग के इक्वेसन छ, एमभीआर इक्वल्स टु एनएच बाई 2 पाई। कहाँबाट आयो, फ्रम आई, इक्वेसन आई हाम्रो के थियो, एमभीआर इक्वल्स टु एनएच बाई 2 पाई नै थियो हाम्रो इक्वेसन नि, राइट। सो यो हाम्रो आयो, अब आउन त आयो। अब यसलाई युज कसरी गर्ने, हामीलाई आरको भ्यालु थाहा छ, आरको भ्यालु हामीलाई थाहा छ, एम टाइम्स भी टाइम्स आर भनेको के हो, एन स्क्वायर एच स्क्वायर एप्सिलन नट बाई पाई जेड एमई स्क्वायर, राइट, इक्वल्स टु एनएच बाई 2 पाई। अब के काट्यो, एन एन एच एच एम एम, हाम्रो आयो के भने चाहिँ भी भनेको जेड ई स्क्वायर बाई 2 एनएच एप्सिलन नट, ये हाम्रो आयो। सो हाम्रो के आयो भने चाहिँ भेलोसिटीको हाम्रो फर्मुला के आयो, v इक्वल्स टु, रिपिट आफ्टर मी है, जेड स्क्वायर बाई 2nh एप्सिलन नट, v इक्वल्स टु जेड स्क्वायर बाई 2nh एप्सिलन नट और 2hn एप्सिलन नट है। अनि रेडियस हाम्रो के आएको थियो, एन स्क्वायर एच स्क्वायर एप्सिलन नट बाई पाई जेड एमई स्क्वायर, राइट। यहाँ छ है फर्मुलाहरू। अब हामीले अर्को फर्मुला के निकाल्यो भने चाहिँ यहाँ यसको रेडियसको लागि अर्को फर्मुला के थियो हाम्रो, 0.529 टाइम्स
एन स्क्वायर बाई जेड, यो चाहिँ एङ्स्ट्रङमा हुन्छ है। रेडियसको लागि अर्को फर्मुला भइहाल्यो। यो भेलोसिटीको हामीले फर्मुला के निकाल्यौँ भन तिमीहरू, जेड ई स्क्वायर अपन 2 h एन एप्सिलन नट, यो हाम्रो भेलोसिटीको लागि निस्क्यो है। अब हामीहरू के गर्ने भने चाहिँ भेलोसिटी के को लागि हो, भेलोसिटी हो nth अर्बिटमा और nth एनर्जी लेभल जे नि भन्दा भयो है। सो यसको सर्टकट छैन सर, सर्टकट हाँ यार ये ले लो, v फर nth अर्बिट कति हुने भने चाहिँ 2.18 टाइम्स 10⁶ टाइम्स z बाई n मिटर पर सेकेन्ड, यो यति आउने हो मिटर पर सेकेन्डमा 2.18 टाइम्स 10⁶ z बाई n मिटर पर सेकेन्ड। हाम्रो अर्को के आयो भने चाहिँ v इक्वल्स टु 2.18 टाइम्स 10⁶ इन्टु z बाई n। हेर है इलेक्ट्रोन कति फास्ट मुभ गर्छ। इफ जेड हाम्रो 1 हाइड्रोजन र हाइड्रोजनको फर्स्ट अर्बिटमा हेऱ्यो भने 10⁶ मिटर पर सेकेन्डले घुमिरहेको छ, नियरली स्पिड अफ लाइटसँग कम्पेयर गर्न सकिन्छ यसलाई। सो बेसिकली यही हो होइन। अब हामीहरू काइनेटिक एनर्जी नि निकालिहालौँ। अब यति गरिसकेको छौँ भने काइनेटिक एनर्जी नि निकालिहालौँ। हाम्रो काइनेटिक एनर्जी के हुन्छ, काइनेटिक एनर्जी अफ एन इलेक्ट्रोन के हुन्छ, हाफ mv स्क्वायर। हामीलाई भेलोसिटी के थाहा छ, m v भनेको कति हो, जेड ई स्क्वायर बाई 2h n एप्सिलन नट को होल स्क्वायर। हाम्रो के आयो, हाफ m z स्क्वायर ई टु द पावर 4 अपन 4h स्क्वायर n स्क्वायर एप्सिलन नट स्क्वायर। यसलाई हामी के लेख्नु पाउँछौँ भने चाहिँ z स्क्वायर me4 अपन 8h स्क्वायर n स्क्वायर एप्सिलन नट स्क्वायर। सो यो हाम्रो एक्सप्रेसन आयो त्यसको लागि, काइनेटिक एनर्जीको लागि। बट यो याद गर्नु पर्दैन, म एउटा चाहिँ जस्ट एउटा हामीहरूको रिलेसन छ कि काइनेटिक एनर्जी पोटेन्सियल एनर्जी टोटल एनर्जीको, त्यो रिलेसन भनिदिन्छु। एउटा कुरा थाहा हुने बित्तिकै सब थाहा भइहाल्छ कि टोटल एनर्जी निकाल्न सबभन्दा सजिलो छ, त्यो अब हामीहरू फर्मुलामा थाहा पाइहाल्छौँ। सो अन्टिल देन हामीहरू अब पोटेन्सियल एनर्जीमा मुभ गरौँ है।